सबैजनालाई नमस्कार। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले रोटेसनल डाइनामिक्स क्लास 12 फिजिक्स अन्तर्गत केही इम्पोर्टेन्ट सर्ट आन्सर क्वेसन्सहरू लिएर आएको छु। ओके, सो पहिलो क्वेसन यस किसिमको रहेको छ, म्यान स्ट्यान्डिङ अन द टर्न टेबल। एउटा मान्छे चाहिँ एउटा टर्न टेबल भनेको टेबल चाहिँ रोटेटिङ टेबलमा चाहिने उभिएको छ। त्यो पर्सनले, त्यो म्यानले सडनली आफ्नो हातलाई स्ट्रेच गर्दा, सडनली आफ्नो हातलाई एक्सटेन्ड गर्दा के होला, वाट ह्यापन्स, के हुन्छ भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि जब मान्छेले, जब त्यो म्यानले आफ्नो हातलाई स्ट्रेच गर्छ, आफ्नो हातलाई एक्सटेन्ड गर्छ, मोमेन्ट अफ इनर्सिया बढ्छ। किनभने आई इक्वल टु एमआर स्क्वायर भन्ने फर्मुला हो, जसमा आर भनेको डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन। उसले आफ्नो हातलाई स्ट्रेच गर्ने बित्तिकै, कन्काउने बित्तिकै आर बढ्छ, आर बढेपछि आई पनि बढ्छ। अब कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले हामीलाई के भन्छ भने आई इन्टु ओमेगा इज इक्वल टु कन्स्टेन्ट। आई भनेको मोमेन्ट अफ इनर्सिया, ओमेगा भनेको एङ्गुलर भेलोसिटी। अब मोमेन्ट अफ इनर्सिया यदि इन्क्रिज भयो भने ओमेगा के हुनु पऱ्यो त, डिक्रिज हुनु पऱ्यो। ओमेगा डिक्रिज हुनु भनेको के हो त, त्यसको भेलोसिटी घट्नु हो, एङ्गुलर भेलोसिटी घट्नु। द्याट मिन्स टर्न टेबल विल स्लो डाउन। अर्को क्वेसनमा जाउँ। वाइ स्पोक्स आर फिटेड इन द साइकल व्हिल। साइकलको जुन पाङ्ग्रा हुन्छ त्यसमा त्यो तिल्लीहरू हुन्छ नि, मेटलको तिल्लीहरू, त्यो किन फिट गरेको हुन्छ भन्दाखेरि त्यसले गर्दा त्यसको मोमेन्ट अफ इनर्सिया बढ्छ ओभियसली, किनभने त्यसले त मास बढाउने भयो होइन। मास बढ्नु भने पनि त आई इक्वल टु एमआर स्क्वायर भयो भने मास बढ्यो भने मोमेन्ट अफ इनर्सिया बढ्छ। र मोमेन्ट अफ इनर्सिया बढ्दाखेरि त्यसले चाहिने के गरिदिन सक्छ त भन्दा, ड्यु टु द लार्ज मोमेन्ट अफ इनर्सिया ग्रेटर इज द अपोजिसन टु एनी चेन्ज इन द रोटेसनल मोसन। त्यसको रोटेसनल मोसनलाई केही कुराले त्यसलाई डिस्टर्ब गर्ने भयो भने त्यसलाई बढी अपोज गर्न सक्छ नि त। त्यसले एक्सटर्नल अपोजिङ के अरे एक्सटर्नल, अब भनौँ न, रेसिस्टिङ फोर्सलाई त्यसले अपोज गर्न सक्छ। र जसले गर्दाखेरि त्यो चाहिँ के हुन्छ त भन्दा साइकल स्मुथली रन हुन्छ। यदि त्यहाँनिर स्पोक्सहरू फिटेड भइदिएन भने मोमेन्ट अफ इनर्सिया कम हुन्छ, जसले गर्दाखेरि अब साइकल चलाउँदाखेरि त्यहाँनिर अगाडिपट्टि आउने ढुङ्गाहरू अथवा केही पनि एक्सटर्नल डिस्टर्बिङ फ्याक्टरले गर्दाखेरि त्यसमा जर्क प्रड्युस गर्न सक्छ र त्यो राइडिङ अनसेफ पनि हुनसक्छ। अर्को क्वेसनमा जाउँ। इफ अर्थ स्ट्रक बाई द मेट्रोइड। यदि यो अर्थ चाहिने मेट्रोइडहरूसँग स्ट्राइक भयो भने अर्थ विल स्लो डाउन। अर्थको स्पिड चाहिने घट्छ। अर्थको स्पिड घट्छ, किन घट्छ भनेको छ, जब अर्थ चाहिने मेट्रोइडसँग स्ट्राइक हुन्छ, मेट्रोइड त अब अर्थमै बस्ने भयो, जसले गर्दाखेरि यसको मास बढ्छ। मास बढ्नु भनेको त मोमेन्ट अफ इनर्सिया बढ्नु भयो नि त। अर्थको मोमेन्ट अफ इनर्सिया बढ्छ किनभने त्यो मेट्रोइड अर्थमा खस्ने भयो, जसले गर्दाखेरि अर्थको मास बढ्यो। मास बढ्यो भने मोमेन्ट अफ इनर्सिया बढ्छ। किनभने आई इक्वल टु एमआर स्क्वायर हो। अब मोमेन्ट अफ इनर्सिया बढ्यो भने त ओमेगा घट्नु पऱ्यो। हामीलाई थाहा छ नि, एङ्गुलर भेलोसिटी डिक्रिजेज, किनभने आई ओमेगा इज इक्वल टु कन्स्टेन्ट हुन्छ। सो अ रेन्ज अफ लङ्गर आर्म इज प्रिफर्ड इन कम्पेरिजन टु द रेन्ज अफ द सर्टन आर्म। भनेको जुन रेन्जहरू हुन्छ, लामो त्यसको हत्ता भएको होइन, लामो आर्म भएकोलाई हामी बढी प्रिफर गर्छौँ। किन भन्दाखेरि हामीले रेन्जहरू प्रयोग गर्ने भनेको के हो त भन्दा, कुनै पनि चिजलाई खोल्नलाई होइन, कुनै पनि स्क्रुहरूलाई खोल्नलाई हामी प्रयोग गर्छौँ। त्यहाँनिर हाम्रो एक्चुअली रेन्ज प्रयोग गर्नुको मेन विशेषता के हुन्छ त भन्दा, हामीले एक्चुअली वी आर ट्राइङ टु प्रोड्युस द टर्क होइन। हामीले कुनै पनि चिजलाई टर्निङ गराउन खोजिराखेका हुन्छौँ। र टर्क भनेको के हो त भन्दा, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन। अब यदि लङ्गर आर्म यदि हामीले प्रयोग गर्ने हो भने पर्पेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन इन्क्रिज हुन्छ, जसले गर्दा टर्क इन्क्रिज हुन्छ। र टर्क बढी भयो भने, टर्निङ इफेक्ट बढी भयो भने कुनै पनि उसलाई चाहिँ हामीले इजिली खोल्न सक्छौँ होइन। त्यसले लार्ज टर्कलाई प्रड्युस गर्न सक्छ। अर्को क्वेसनमा जाउँ। वाइ इज इट मोर डिफिकल्ट टु रिभल्भ अ स्टोन बाई टाइङ इट टु अ longer string than tying it to the shorter string। भनेको मतलब, यदि हामीले चाहिने एउटा स्ट्रिङ लियौँ, हामीसँग एउटा धागो छ, त्यो धागोमा एउटा स्टोन हामीले बाँधेका छौँ, ढुङ्गा बाँधेका छौँ, र त्यसलाई हामी चाहिने के गर्दैछौँ त भन्दा, रिभल्भ गर्दैछौँ होइन। रिभल्भ गर्दैछौँ भने लङ्गर स्ट्रिङ, यदि लामो धागो छ भने हामीलाई त्यो घुमाउन अप्ठ्यारो हुन्छ, तर सर्टर स्ट्रिङहरू भयो भने हामीलाई सजिलो हुन्छ। ओके, त्यो किन त भन्दा, लङ्गर स्ट्रिङ प्रयोग गर्दाखेरि हाम्रो मोमेन्ट अफ इनर्सिया बढ्ने भयो, आई इक्वल टु एमआर स्क्वायरबाट आर बढ्ने भयो नि त त्यहाँनिर है। अब जसले गर्दाखेरि अब टर्क टाउ भनेको त आई अल्फा भनेपछि त अब आई बढ्यो भने त अब यहाँनिर अब हाम्रो टर्क पनि बढ्यो होइन। सो मोर टर्क इज रिक्वायर्ड टु प्रोड्युस द सेम एक्सिलेरेसन। ओके, त्यो सर्टर स्ट्रिङले घुमाउँदाखेरि जति चाहिँ त्यहाँनिर एङ्गुलर एक्सिलेरेसन प्रड्युस भएको थियो,
अब हामीले त्यति नै एङ्गुलर एक्सेलरेसन प्रड्युस गर्नको लागि त हामीले बढी टर्क अप्लाई गर्नु पर्यो, त्यसपछि मात्रै अब हामीले बढी फोर्स अप्लाई गर्नु पर्यो र बढी टर्क अप्लाई गर्नुपर्ने भएको हुनाले अब हामीले चाहिँ इट इज डिफिकल्ट भनेर भन्न सक्छौँ। डान्सल गर्ल इज रोटेटिङ अन अ टर्न टेबल, ओके, विथ हर आर्म आउट स्ट्रेच्ड होइन। इफ सी लोवर्स हर आर्म हाउ डज दिस एफेक्ट हर मोसन। अब यहाँनिर पनि त्यही हो, जस्तो अघिको हामीले क्वेसनमा टर्न टेबल जस्तै हो, जब उसले आफ्नो हातलाई आउट स्ट्रेच गर्छ तन्काउँछ, मोमेन्ट अफ इनर्सिया बढ्छ, जसले गर्दाखेरि उसको एङ्गुलर भेलोसिटी घट्छ र उसको स्पिड के हुन्छ त घट्छ भनेर हामी भन्न सक्छौँ। ओके, सो त्यसपछि चाहिँ अ क्याप अफ द बोटल क्यान बी ओपन्ड इजिली ओपन्ड विथ द हेल्प अफ टु फिङ्गर देन द सिङ्गल फिङ्गर। एउटा सिङ्गल फिङ्गर प्रयोग गर्नुभन्दा दुईवटा औलाहरू प्रयोग गऱ्यो भने कुनै पनि बोटलको क्यापलाई बिर्कोलाई खोल्न सजिलो हुन्छ। किन सजिलो हुन्छ त भन्दाखेरि वेन वी युज द टु फिङ्गर्स होइन, देयर इज द मोमेन्ट ड्यु टु कपल, ओके, द वर्क इज डन बाई द कपल, किनभने देयर आर टु फोर्सेस, there are two equal and opposite forces that act on the cap of the bottle, and it increases the work done होइन, work done due to the couple। एउटा फोर्सले गर्दा दुईवटा फोर्स भयो भने त वर्क ड्यु टु द कपल भयो नि त होइन, त्यहाँदेखि वर्क डन ड्यु टु कपल दुईवटा फोर्सले गर्दा बढी टर्क प्रड्युस हुने भयो इन कम्पेरिजन टु द सिङ्गल फिङ्गर युज गर्दाखेरि अब टर्क त प्रड्युस हुन्छ तर लेस एमाउन्ट अफ, सो द्याट्स वाइ इट इज डिफिकल्ट। द दुईवटा फिङ्गर प्रयोग गर्दाखेरि दुईवटा फोर्स एक्जर्ट हुने भयो, दुईवटा फोर्सले गर्दा टर्क पनि डबल हुने भयो र इट इज इजियर टु ओपन। ओके, सो अर्को भनेको छ इफ द आइस अन द पोलार क्याप्स अफ द अर्थ मेल्ट हाउ विल इट एफेक्ट द ड्युरेसन अफ द डे। आइस अन द पोलार क्याप भनेको के हो त भन्दा पृथ्वीको जुन उत्तर र दक्षिण ध्रुव छ, नर्थ र साउथ पोलमा बेसिकली के हुन्छ त भन्दाखेरि आइसहरू पुरा जमेको हुन्छ, त्यसलाई नै हामीले पोलार क्याप्स भनेको। क्याप भनेको त्यो आइसहरू जम्नु, हिउँहरू जमेको हुन्छ। अब जब त्यो मेल्ट हुन्छ, त्यो मेल्ट भएर त कहाँतिर स्प्रेड हुने हो त भन्दा इक्वेटरतिर स्प्रेड हुने हो, र जसले गर्दाखेरि अब त्यहाँनिर हामी के भनिदिन सक्छौँ त भन्दा एक्सिस अफ रोटेसनदेखि त यता इक्वेटरतिर त्यो छरियो भन्दा डिस्टेन्स बढ्यो नि त, आर बढ्यो भने मोमेन्ट अफ इनर्सिया बढ्यो होइन। मोमेन्ट अफ इनर्सिया बढ्यो भने अब यो रिलेसनबाट हामी हेर्न सक्छौँ आई ओमेगा इक्वल टु कन्सटेन्ट भयो भने ओमेगाको ठाउँमा 2π/t लेख्न सकियो होइन। अब आई इक्वल टु आई त अब के देखियो त यहाँनिर भन्दा टीलाई उतापट्टि लग्ने हो भने आई इज डाइरेक्टली प्रोपोर्सनल टु द टी। आई डाइरेक्टली प्रोपोर्सनल टु द टी भनेको त मतलब के भयो त भन्दा मोमेन्ट अफ इनर्सिया बढ्यो भने टाइम पिरियड पनि बढ्छ। अहिलेको लागि हाम्रो मैले अघि हामीले डिस्कसन गऱ्यौँ नि त, किनभनेपछि आइस मेल्ट भएर त्यो इक्वेटरतिर जाने भयो, जसले गर्दाखेरि अब हाम्रो एक्सिस अफ रोटेसनदेखि त्यहाँसम्मको डिस्टेन्स बढ्ने भयो, मोमेन्ट अफ इनर्सिया बढ्यो भने टाइम पिरियड पनि बढ्छ र जसले गर्दाखेरि ड्युरेसन अफ द डे के भयो त इन्क्रिज भयो भन्न सक्छौँ। अब एउटा अर्को क्वेसन, एक्सपिरियन्स्ड कुक क्यान टेल वेदर एन एग इज र अर हार्ड बोइल्ड बाई रोलिङ इट डाउन अ स्लोप, हाउ इज इट पोसिबल, वाट आर दे लुकिङ फर। एउटा एक्सपिरियन्स कुकले एउटा अन्डालाई नसमातिकन उसले भनिदिन सक्छ कि यो कुन चाहिँ र इग हो, कुन चाहिँ बोइल नभएको हो र कुन चाहिँ बोइल भएको हो, बाई के गरेर त एउटा स्लोपमा तिनलाई रोलिङ गराएर उसले भन्न सक्छ विथाउट होइन, उसले विथाउट टचिङ अर वी क्यान से उसले आफूले नसमातिकन भनौँ न। एक्चुअली के हुन्छ भन्दा जब कुनै एउटा इन्क्लाइन प्लेनमा जब एउटा स्लोपमा इगलाई हामी चाहिने यो र इगलाई चाहिँ हामी जब रोल गराउँछौँ त्यति बेला एक्चुअली र इगमा भित्र त लिक्विड छ, लिक्विडले के गरिदिन्छ त भन्दाखेरि त्यसको मोमेन्ट अफ इनर्सिया बढी भन्छौँ। किन मोमेन्ट अफ इनर्सिया बढ्दा भन्दाखेरि यसले अपोज गर्छ नि त, एक्सटर्नल फोर्सलाई बढी अपोज गर्छ त्यो लिक्विडले भित्र यताउता गएर होइन खचामखुचुम हुँदाखेरि त्यहाँनिर चाहिने के अरे मोमेन्ट अफ इनर्सिया त्यसको बढी हुने भयो। मोमेन्ट अफ इनर्सिया त्यसको बढी भएको हुने कारणले गर्दा ओमेगा त्यसको के हुनु पर्यो त घट्नु पर्यो, किनभने हामीसँग रिलेसनसिप छ आई ओमेगा इज इक्वल टु द कन्सटेन्ट। अब ओमेगा आई यदि बढ्यो भने ओमेगा घट्नु पर्यो, यस कारणले गर्दाखेरि यदि त्यो चाहिने यदि र इग हो भने त्यसको एङ्गुलर भेलोसिटी कम हुन्छ, तर यदि हार्ड बोइल्ड हो भने हार्ड बोइल्डको लागि त मोमेन्ट अफ इनर्सिया कम हुन्छ, मोमेन्ट अफ इनर्सिया कम हुन्छ र जसले गर्दा केले बढी हुनु पर्यो त एङ्गुलर भेलोसिटी। ओके, सो हार्ड बोइल्ड इग हैज ए स्मल मोमेन्ट अफ इनर्सिया, सो एङ्गुलर भेलोसिटी विल बी लार्ज हुनु पर्यो है। यहाँनिर अलिकति मिस्टेक भएको रहेछ, एङ्गुलर भेलोसिटी विल बी लेस होइन, यहाँनिर लार्ज हुनु पर्यो, किनभने यिनीहरूको त इन्भर्स रिलेसन छ नि त, मोमेन्ट अफ इनर्सिया कम भयो भने एङ्गुलर भेलोसिटी इन्क्रिज हुन्छ भनेर हामीले भनिदिनु पर्यो। ओके, सो फ्यान विथ द ब्लेड्स टेक लङ्गर टाइम टु कम टु रेस्ट देन विथआउट द ब्लेड्स। अब ब्लेड भएको पङ्खालाई चाहिँ नि रेस्टमा आउन बढी टाइम लाग्छ इन कम्पेरिजन टु द विथआउट ब्लेड होइन, जसमा ब्लेडहरू छैन त्यो चाहिँ छिटै रेस्टमा आउँछ, तर ब्लेड भएको वालालाई बढी टाइम लाग्छ। किन
के त भन्दा जस्तै ब्लेड भएको पङ्खाको चाहिँ मोमेन्ट अफ इनर्सिया बढी हुन्छ हामी भन्न सक्छौँ, किनभने त्यसको मास बढी हुन्छ अथवा डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन पनि बढ्छ नि त त्यहाँनिर, आर बढ्ने भएको हुनाले अर्थात् मास बढ्ने भएको हुनाले। आई बढ्यो भने ओभियसली टाइम पिरियड पनि बढ्छ यसको। अर्थात् अर्को सेन्समा इफ द मोमेन्ट अफ इनर्सिया लार्ज होइन, इफ द मोमेन्ट अफ इनर्सिया इज लार्ज, यदि मोमेन्ट अफ इनर्सिया लार्ज भयो भने टाइम पिरियड इन्क्रिज भयो अल्सो। र जसको मोमेन्ट अफ इनर्सिया बढी छ होइन, मोमेन्ट अफ इनर्सिया बढी छ त्यसले चाहिँ बढी टाइम लगाउने भयो नि त रेस्टमा आउनको लागि होइन। किन त भन्दाखेरि उसले बढी टाइम पिरियड एकदम स्लो चल्ने भयो, स्लो चल्दाखेरि इट टुक लार्जर टाइम टु कम टु द rest. Okay, so thank you very much. I have brought some important short questions which are related to the rotational dynamics, and in upcoming videos I will post other important topics. So thank you very much.